प्रसिद्ध गायन रियलिटी शो द भॉइस अफ नेपाल सीजन 4 को उत्कृष्ट चार फाइनलिस्ट छानिएका छन्। हामीले यहाँ उत्कृष्ट चार फाइनलिस्टको बारेमा तपाईँलाई जानकारी दिन जाँदैछौ। सबिना योङहाङ लिम्बू द भॉइस अफ नेपालको फाइनलको यात्रामा पुग्न सफल भएकी पहिलो प्रतियोगी हुन् सबिना। सेमी फाइनलमा पुगेका पदम राईलाई पछि पार्दै उनले फाइनलको यात्रा तय गरेकी हुन्। उनले लाइभ सोको दोस्रो हप्ता उत्कृष्ट 11 को प्रस्तुतिको क्रममा पर्फर्मेन्स अफ द डे अवार्ड जितेकी थिइन्। उनी कोच राजेशको टिममा छन्। झापाको हल्दीबारी निवासी सबिनाको उमेर 22 वर्षको छ। बच्चादेखि नै सङ्गीतको क्षेत्रमा लागि परेकी सबिना निरन्तर सङ्गीतको यात्रामा लागिरहने प्रण गर्दैछिन्। प्रदेश नम्बर 1 साङ्गीतिक यात्रा जित्दै भॉइस अफ नेपालसम्म आइपुगेकी सबिनालाई उनकै पिताले गायिका बनाउने चाहना राखेका थिए। साङ्गीतिक यात्रामा प्रेरणाका रूपमा रहेका पितालाई गुमाएकी सबिना पिताले देखाएको मार्गमा अझ बढी सशक्त रूपमा लाग्ने बताउँछिन्। उनी अडिसनदेखि नै चर्चाको शिखरमा रहेकी छिन्। त्यस्तै गरेर दोस्रो प्रतियोगी हुन् सायल लिम्बू। सेमी फाइनलमा पुगेका प्रिचोल नेपालीलाई पछि पार्दै उनले फाइनलको यात्रा तय गरेका हुन्। उनी कोच प्रविशाको टिममा छन्। ताप्लेजुङका 24 वर्षीय सायल सानैदेखि गिटार बजाउन निपुण थिए। सायलका पिता लिम्बू भाषाको छायाङ्कन तथा सम्पादन गर्ने गर्दछन्। उनले अडिसनमा लिम्बू भाषाको हाकपुरी गीत गाएका थिए। उनी लोकगीत निकै राम्रो गाउँछन् र गायनमा पनि निकै चर्चामा रहेका छन्। तेस्रो प्रतियोगी हुन् योगेश मगर। सेमी फाइनलमा पुगेका आशिषलाई भोटमा पछि पारेर उनले फाइनलमा आउने मौका पाएका हुन्। उनी कोच प्रमोदको टिममा छन्। द भॉइस अफ नेपालको सिजन 4 चारैजना कोचको कुर्सी घुमाउने चौथा प्रतियोगी हुन्। 21 वर्षीय योगेश पाँच थर फिदिमका हुन्। उनी हाल झापाको वृत्तामोडमा बस्छन्। रकिङ गीत गाउने योगेशलाई ब्लाइन्ड अडिसनमा पनि वान्स मोरको हुटिङ भएको थियो। पन्छी गीत गाएर चर्चामा आएका योगेशलाई पन्छीको उपनामले पनि चिनिन्छ। उनी ब्यान्डमा पनि आबद्ध रहेका छन्। द भॉइस अफ नेपाल सिजन 4 को फाइनलमा पुगेका अर्का प्रतियोगी हुन् करण राई। रिहान गिरीलाई पछि पार्दै उनी फाइनलमा प्रवेश गरेका हुन्। मेन फिमेल आवाजमा पनि मिठो गीत गाउन सक्ने करण यति बेला निकै चर्चामा रहेका छन्। उनले उत्कृष्ट 10 प्रस्तुतिको क्रममा पर्फर्मेन्स अफ द डे अवार्डसम्म प्राप्त गरेका छन्। उनी कोच राजुको टिममा छन्। 28 वर्षीय करण संयुक्त राज्य अमेरिकाका हुन्। नेपालको सनिश्चरीमा जन्मिएका करणको परिवार भुटानी शरणार्थीको रूपमा नेपालबाट अमेरिकामा स्थानान्तरण गरेको हो। 2013 अमेरिका पुगेका करणले सङ्गीतलाई नै आफ्नो करियर बनाएका छन्। शरणार्थी शिविरमा बसेको समयदेखि नै उनले गायन कला सिकेका थिए। करण ब्याटल राउन्डदेखि अझ चर्चामा रहेका छन्। तपाईँलाई यी प्रतियोगीहरूबाट फाइनल विजेता को होला जस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्री उन्सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक कमेन्ट र सेयर गरिदिनु। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमा आज फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।